म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेपाल प्रहरीको 28औं महानिरीक्षकमा शैलेश थापा छेत्री नियुक्त। थापा सामु चुनौतीका चाङ। नेपालमा कोरोना संक्रमितको संख्या 16,000 नाघ्यो। उपत्यकामा मात्रै 28 जनामा संक्रमण, जोखिममा काठमाडौँ उपत्यका। समाजवादीकी सांसद सरिता गिरी पार्टीको साधारण सदस्य समेत नहरने गरी निष्कासित। पार्टीको निर्देशन उल्लङ्घन गरेको आरोप। विश्वभर कोरोना भाइरसको संक्रमण बढ्दो। अस्ट्रेलियाको मेलबर्नमा 6 साताका लागि फेरि लकडाउन घोषणा। र एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा र प्रवक्ता किरण राई विरुद्ध सर्वोच्चमा मुद्दा दर्ता। अदालतको अवहेलना गरेको अभियोग। अब पूरा समाचार। सरकारले नेपाल प्रहरीको 28औं महानिरीक्षकमा शैलेश थापा छेत्रीलाई नियुक्त गर्ने निर्णय गरेको छ। सरकारले नयाँ आइजिपीको दौडमा रहेका 2 मध्ये छेत्रीलाई नियुक्त गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको मन्त्री परिषद बैठकले नेपाल प्रहरीको 28औं महानिरीक्षकमा शैलेश थापा छेत्रीलाई प्रहरी महानिरीक्षक आइजिपीमा बढुवा गर्ने निर्णय गरेको छ। नयाँ आइजिपीको दौडमा छेत्रीसहित एआइजी हरिबहादुर पाल पनि हुनुहुन्थ्यो। कार्य सम्पादन मूल्याङ्कन अनुसार छेत्री पहिलो र पाल दोस्रो नम्बरमा हुनुहुन्थ्यो। छेत्री हाल प्रहरीको मानव स्रोत तथा प्रशासन विभागका प्रमुख हुनुहुन्थ्यो। वर्तमान महानिरीक्षक ठाकुर प्रसाद गेवाली 30 वर्षे सेवाका कारण बुधबार मध्यरातदेखि नियमित अवकाशमा जाँदै हुनुहुन्छ। गत फागुन 28 गते सरकारले गेवालीलाई 27औं महानिरीक्षकमा नियुक्त गरेको थियो। 2049 सालमा प्रहरी निरीक्षकबाट सेवा प्रवेश गरेका थापा छेत्री प्रहरीमा व्यावसायिक अधिकृतका रूपमा चिनिनुहुन्छ। उहाँले धेरैजसो समय महानिरीक्षकको सचिवालय र प्रहरी प्रशिक्षण प्रतिष्ठानमा बिताउनु भएको थियो। थापाले प्रहरीको केन्द्रीय प्रवक्ता, महानगरीय प्रहरी प्रमुखको रूपमा यसअघि काम गर्नुभएको थियो। 5 महानिरीक्षकसँग काम गर्नुभएका थापा नीति निर्माण, अनुसन्धान र चेन अफ कमान्डको कार्यान्वयनमा सफल मानिनुहुन्छ। त्यस्तै थापा सुडान, पूर्वी टिमोर र बोस्निया मिसनमा समेत जानुभएको थियो। थापालाई तत्कालीन आइजिपी सर्वेन्द्र खनाल र ठाकुर प्रसाद गेवालीले पत्ता लगाउन नसकेको निर्मला पन्तका हत्यारा पत्ता लगाउनु पर्ने चुनौती छ। थापाले प्रहरी सङ्गठनलाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ। छेत्रीले सशस्त्र द्वन्द्वका बेला जिल्ला प्रहरी कार्यालय सल्यानको प्रमुख भएर काम गर्नुभएको थियो। त्यसपछि क्रमशः सिन्धुपाल्चोक, कास्की, धादिङ र झापामा प्रहरी प्रमुख हुनुहुन्थ्यो। छेत्रीले यसअघि प्रधानमन्त्री ओलीको गृह जिल्ला झापामा एसपी भएर समेत काम गर्नुभएको थियो। मन्त्री परिषदले थापालाई नयाँ आइजिपी बनाउने निर्णय गरेसँगै छेत्री 2079 वैशाख 18 गतेसम्म नेपाल प्रहरीको नेतृत्व सम्हाल्नुहुनेछ। रूपक कुलाल, काठमाडौँ। सरकारले लकडाउन केही खुकुलो बनाएसँगै उपत्यकामा कोरोना संक्रमितको संख्या बढिरहेको छ। आज उपत्यकामा मात्रै 28 जनामा संक्रमण देखिएको हो। लकडाउन खुकुलो भएसँगै आवत जावत बढेकाले उपत्यकामा संक्रमितको संख्या बढ्दै गएको छ। आज थपिएका 204 संक्रमित मध्ये काठमाडौँमा 14, ललितपुरमा 10 र भक्तपुरमा 4 गरी 28 जनामा संक्रमण देखिएको हो। अहिलेसम्म उपत्यकाभित्र ठेगाना राख्ने संक्रमितको संख्या 267 रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ, जसमा काठमाडौँमा 175, ललितपुरमा 41 र भक्तपुरका 43 जना रहेका छन्। दुई 67 जना व्यक्तिहरूमा काठमाडौँको ठेगाना राखेर उहाँ सङ्क्रमित भएका व्यक्तिहरू हाम्रो रेकर्डमा देखिन्छ। त्यसमध्ये 175 जना काठमाडौँ जिल्लाका उपत्यका मध्येमा र त्यसपछि 41 जना ललितपुर र भक्तपुरमा 43 जना व्यक्तिहरू छन्। नेपालमा संक्रमितको संख्या 16,168 पुगेको छ। 8,634 कोरोना संक्रमित देशका विभिन्न अस्पतालको आइसोलेसनमा उपचाररत छन् भने आजसम्म 7,479 जना उपचारपछि निको भएर घर फर्किएका छन्। नेपालका 4 जिल्ला तेह्रथुम, भोजपुर, सोलुखुम्बु र हुम्ला कोरोना मुक्त भएका छन्। गरी आजको जम्मा
204 जना र आजसम्म सङ्क्रमित हुनेहरूको सङ्ख्या 16,168 छ। आइसोलेसनमा रहने को सङ्ख्या 8,634 छ। आज PCR विधिबाट 6,133 वटा नमुना परीक्षण भएको थियो। सरकारले सबै अस्पताल र प्रयोगशालाहरूलाई गर्भवती महिला र सुत्केरी महिलाहरूको PCR परीक्षणलाई प्राथमिकता दिन आग्रह गरेको छ। पछिल्लो समय गर्भवती र नवजात शिशु समेत कोरोना संक्रमण देखिएपछि सरकारले परीक्षणमा प्राथमिकता दिन आग्रह गरेको हो। स्वास्थ्य मन्त्रालयले उनीहरूको स्वाब सङ्कलन गरी प्रयोगशालामा पठाउँदा र प्रयोगशालाले परीक्षण गरी सङ्कलन भएको ठाउँमा पठाउँदा स्वाब राखिएको भाँडोमा रातो फित्ता वा डोरीमा राखेर पठाउन समेत निर्देशन दिएको छ। भइरहेको सन्दर्भमा तहाँ अस्पताल प्रयोगशालामा कुनै पनि गर्भवती वा सुत्केरी महिलाको कोभिड-19 को परीक्षणको लागि सङ्कलन गर्नुपर्ने भएमा निजालाई प्राथमिकतामा राखी सङ्कलन गरिदिनु हुन र त्यसपछि उक्त स्वाब रहेको भाँडालाई रातो फित्ता, डोरी वा रिबनले बाँधेर सम्बन्धित प्रयोगशालामा पठाइदिनु हुन अनुरोध छ। त्यसैगरी सरकारले स्वास्थ्य कर्मी लगायत जोखिममा परेको समुदायका 45,000 को PCR परीक्षणको तयारी समेत गरेको जनाएको छ। सरकारले कोरोना संक्रमितको प्रत्यक्ष चेक जाँचमा खटिने स्वास्थ्य कर्मीलाई जोखिम भत्ता दिने घोषणा गरे पनि स्वास्थ्य कर्मीले नपाएको गुनासो गरेका छन्। सरकारले भत्ता दिने निर्णय गरेको 3 महिना बित्नै लाग्दा स्वास्थ्य कर्मीले भने जोखिम भत्ता अझै पाएका छैनन्। सरकारले कोरोना भाइरस रोकथाम तथा उपचारमा खटिएका स्वास्थ्य कर्मीलाई जोखिम भत्ता दिने निर्णय गरेको थियो। तर निर्णय भएको 3 महिना बित्नै लाग्दा पनि स्वास्थ्य कर्मीहरूले भने अझै भत्ता पाएका छैनन्। सरकारले बनाएको कार्यविधि अनुसार कोरोना महामारी विरुद्ध फ्रन्टलाइनमा खटिने स्वास्थ्य कर्मीहरूलाई तलब बराबरकै भत्ता व्यवस्था गरिएको छ। त्रिवी शिक्षण अस्पताल कोरोना व्यवस्थापन समितिका संयोजक डाक्टर सन्तकुमार दासले अस्पतालले हालसम्म 300 बढी आशंका गरिएका कोरोनाका बिरामीको उपचार गरे पनि स्वास्थ्य कर्मी नै घोषित भत्ता रकमबारे बेखबर रहेको बताउनुभयो। हामीले चाहिँ त्यस्तो निर्देशिका बमोजिम वा कुनै हिसाबले पनि त्रिवी शिक्षण अस्पतालले मन्त्रालयबाट सहयोग पाएको छैन। हामीले बारम्बार तागेता गरिरहेका छौँ। हामीले कोभिडमा ड्युटी गरेको स्टाफहरूको लिस्टिङ पनि गरिसकेका छौँ। केही लिस्ट सुरुमा हामी पठाएका पनि छौँ, तर त्यहाँबाट कुनै सहयोग आएको छैन। त्यस्तै अस्पतालकै निमित्त प्रशासन प्रमुख माधव प्रसाद घिमिरेले सुरुका दिनहरूमा उच्च मनोबलका साथ स्वास्थ्य कर्मीहरू उपचारमा खटिँदै आए पनि घोषणा अनुरूप सुविधा रकम नपाउँदा असन्तुष्टि बढेको बताउनुभयो। गुनासाहरू आउन थालेका छन् र हामीले जवाफ दिँदाखेरि हामीले माथिल्लो निकायमा पत्रचार भएको छ भनेर अब हामीले मात्रै कति दिन थमथम्याउन सक्छौँ। अब यो तपाईले भनेको विषयवस्तु अब सुरु भएको छ र अस्पतालले आशा गरेको छ, विश्वास लिएको छ। यता स्वास्थ्य मन्त्रालयले भने भत्ता उपलब्ध गराउन केही ढिलाइ भएको, तर निर्देशिका अनुरूप असार मसान्तसम्ममा सबै स्वास्थ्य कर्मीहरूलाई रकम उपलब्ध गराउने दाबी गरेको छ। त्यस्ता कर्मचारीहरूलाई, स्वास्थ्य कर्मीहरूलाई नेपाल सरकारले जुन निर्देशिकामा उल्लेख गरेको छ भत्ता, त्यो चाहिँ उहाँहरूले पाउनुहुन्छ। यो असार महिनाभित्रै हामी पे गर्छौँ। महामारीको समयमा जोखिम मोलेर कोरोना उपचारमा खटिने चिकित्सक, नर्स, प्रयोगशाला कर्मी लगायतलाई जोखिमका आधारमा जोखिम भत्ता दिने कार्यविधि बनाए पनि कार्यान्वयन भने अझै हुन सकेको छैन। क्यामेरामा जेपी श्रेष्ठका साथ रूपा घिमिरे, काठमाडौँ। सरकारले कोरोना भाइरसको परीक्षणको दायरा बढाउँदै लगेको छ। आज कीर्तिपुर नगरपालिकाले स्वास्थ्य मन्त्रालयको सहयोगमा त्रिवी बायोटेक प्रयोगशाला सञ्चालनमा ल्याएको हो। कोरोना भाइरसको बढ्दो जोखिम न्यूनीकरणका लागि सरकारले परीक्षणको दायरा बढाउँदै लगेको छ। जस अनुसार मङ्गलबार कीर्तिपुर नगरपालिकामा बायोटेक प्रयोगशाला सञ्चालनमा ल्याएको हो। प्रयोगशाला सञ्चालनले कोरोना महामारी नियन्त्रणमा महत्त्वपूर्ण भूमिका खेल्नेमा आफू विश्वस्त रहेको कीर्तिपुर नगरका प्रमुख रमेश महर्जनको विश्वास छ। अब यसको चाहिँ
यो परीक्षणको दायरा जुन चाहिँ बढाउनु पर्छ भन्ने खालको एउटा जनस्तरबाट र सरकारबाट पनि त्यो भएको हुँदाखेरि हामीले थुप्रै करिब यो 2 महिनाको मिहिनेतमा हामीले चाहिँ यो चाहिँ अहिले सफल भएको छ। बायोटेक केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर कृष्णदास मानन्दरले मङ्गलबारबाट सञ्चालनमा आएको प्रयोगशालालाई नमुना प्रयोगशालाको रूपमा स्थापित गर्ने बताउनुभयो। परीक्षण त गर्ने तर त्यसमा क्वालिटीमा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन, कुनै पनि किसिमका फल्स रिपोर्टहरू आउनु हुँदैन। त्यो विश्वविद्यालय हाताभित्र भएको हुँदा यसको छुट्टै दायित्व हुन्छ। त्यसैगरी त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले कोरोनाको संक्रमण बढ्दै गएको भन्दै परीक्षण गुणस्तरमा विशेष ध्यान दिने बताउनुभयो। हाम्रो विश्वविद्यालयले देशलाई आवश्यक परेको बेलामा आफ्नो सक्षम स्किल ह्युमन रिसोर्सेसलाई प्रयोग गर्न सक्छ भन्ने कुरा हामीले यहाँबाट देखाउन सकेका छौँ। अनि भिसी सरले भन्नुभएको जस्तै हामी प्रतिबद्धता यसरी जनाउँछौँ कि हामी यहाँबाट निस्केको प्रत्येक परीक्षणहरूको क्वालिटी हामी 100% दिन्छौँ भनेर हामी प्रतिबद्धता प्रकट गर्दछौँ। प्रयोगशालामा बायोटेक्नोलोजी सोसाइटी नेपालका विज्ञ टोलीका 12 सदस्य परिचालन गरिने भएको छ। तर हामी सक्षम छौँ, देशबाट बाहिर जानुपर्ने छैन। यहाँ यथेष्ट जनशक्ति बायोटेक्नोलोजिस्टकाहरू छन्। उदाहरणको स्वरूप आजको यो ल्याब उद्घाटनको कुराहरू हो। विश्वभर नै कोरोना भाइरसको संक्रमण बढ्दो अवस्थामा रहेकाले नेपाल सरकारले पनि PCR परीक्षणको दायरा बढाउँदै लगेको हो। मङ्गलबारसम्म नेपालमा संक्रमितको सङ्ख्या 16,000 नागेको छ भने 35 जनाको मृत्यु भएको छ। क्यामेरामा कुमार मानन्दरका साथ अभिषेक सापकोटा, कीर्तिपुर। समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिले सांसद सरिता गिरीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको छ। पार्टीको व्हिप र निर्देशन उल्लङ्घन गरेको भन्दै समाजवादी पार्टीले गिरीलाई पार्टी र सांसदबाट निष्कासन गरेको हो। असार 8 गते महासचिव राम सहाय प्रसाद यादव नेतृत्वमा बसेको 3 सदस्य रहेको कार्यदलको प्रतिवेदन अनुसार कार्यकारिणी समितिले गिरीलाई निष्कासन गरेको हो। नेपालको संविधान दोस्रो संशोधन विधेयकका सन्दर्भमा दलको निर्देशन र व्हिप उल्लङ्घन गरेका कारण गिरीलाई निष्कासन गरिएको कार्यदलका सदस्य मोहम्मद इस्तियाक राईले बताउनुभयो। यादवको नेतृत्वमा सुशीला श्रेष्ठ र राई सदस्य रहेको समिति गठन गरिएको थियो। लिम्पियाधुरा, कालापानी र लिपुलेक सहितको नक्सा जारी भएपछि सरकारले निशान छाप परिवर्तनका लागि संविधान संशोधन विधेयकमा गिरीले संशोधन प्रस्ताव दर्ता गराउनु भएको थियो। संशोधन विधेयकका लागि भएको मतदान समेत उहाँले बहिष्कार गर्नु भएको थियो। प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच छलफललाई निरन्तरता दिने सहमति भएको छ। आज 4 घण्टा भएको ओली र दाहाल बीचको छलफल सोमबारकै निरन्तरता भएको र भोलि पुनः बस्ने सहमति भएको बताइएको छ। छलफललाई निरन्तरता दिने र भोलिको स्थायी कमिटी बैठक पनि बस्ने सहमति पनि भएको छ। नेकपा भित्रको आन्तरिक विवाद उत्कर्षमा पुगेपछि गत असार 10 गतेबाट सुरु भएको स्थायी कमिटी बैठक 2 पटक स्थगित भइसकेको छ। बैठकमा बोल्ने अधिकांश नेताहरूले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा दिनुपर्ने बताउँदै आएका छन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस र जनता समाजवादी पार्टीले सरकार सबैतिर असफल भएको निष्कर्ष निकालेको छ। कांग्रेस सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा भएको 2 दलका नेताहरू बीचको छलफलमा वर्तमान सरकार सर्वत्र असफल भएको निष्कर्ष निकालेको हो। बैठकमा देउवा सहित कांग्रेसबाट वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि र नेता कृष्णप्रसाद सिटौला सहभागी हुनुहुन्थ्यो भने जसपाका तर्फबाट अध्यक्षद्वय महन्त ठाकुर तथा उपेन्द्र यादव सहित नेताहरू डाक्टर बाबुराम भट्टराई, अशोक राई र राजेन्द्र महतो सहभागी हुनुहुन्थ्यो। बैठकले संघीय संसदको अधिवेशन हठातमा अन्त्य गर्दा राजनैतिक अन्यल बढेको निष्कर्ष पनि निकालेको छ। दुवै दलका नेताहरूले सरकारको अपरिपक्वताका कारण राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धमा जटिलता थपेकोमा चिन्ता व्यक्त गरेका थिए। संसदमा छलफलका लागि महत्त्वपूर्ण विधेयक तथा संकल्प प्रस्ताव हुँदाहुँदै प्रतिपक्षी दलहरूसँग छलफल नै नगरी संसद अन्त्य गरेको प्रति बैठकले असहमति व्यक्त गरेको छ।
नेपाल राष्ट्र ब्याङ्कले नाडेप लघु वित्त वित्तीय संस्थाका अध्यक्ष, सञ्चालक र प्रमुख कार्यकारी अधिकृतलाई कारबाही प्रक्रिया थालेको छ। केन्द्रीय ब्याङ्कले पटक पटकको निर्देशन पालना नगरेको भन्दै राष्ट्र ब्याङ्क ऐन अनुसार संस्थाका अध्यक्ष, सञ्चालक र सिइओलाई कारबाही थालेको हो। नेपाल राष्ट्र ब्याङ्कले घ वर्गको नाडेप लघुवित्त वित्तीय संस्थाका सञ्चालक समितिका अध्यक्ष पिताम्बर प्रसाद आचार्य, सञ्चालकहरू र प्रमुख कार्यकारी अधिकृत उपेन्द्र बहादुर कार्कीलाई कारबाही थालेको छ। राष्ट्र ब्याङ्कले संस्थाको विशेष निरीक्षण पश्चात दिएको निर्देशन पालना नगरेको र राष्ट्र ब्याङ्कले सोधेको स्पष्टीकरण चित्त बुझ्दो नभएपछि कारबाही थालेको हो। राष्ट्र ब्याङ्कको 2077 असार 9 गतेको बोर्ड बैठकको निर्णय अनुसार असार 21 गते पत्र काटी राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 100 अनुसार कारबाही थालेको जनाएको छ। राष्ट्र ब्याङ्कका अनुसार केन्द्रीय कार्यालय गजुरी धादिङमा वित्त विभाग नराखी काठमाडौँको सम्पर्क कार्यालयमा वित्तीय विभाग स्थानान्तरण गरेर वित्तीय कारोबार गरेकोमा 35 दिनभित्र केन्द्रीय कार्यालयमा वित्तीय विभाग स्थानान्तरण गरी जानकारी उपलब्ध गराउन संस्थालाई निर्देशन दिएको छ। त्यस्तै सार्वजनिक सेयर निष्कासन नगरी सर्वसाधारण सेयर धनीको प्रतिनिधित्व नभएको अवस्थामा सञ्चालक, प्रबन्ध सञ्चालक, सिइओ तथा निजको निकटतम तल्लो वरियताको अधिकारीको पारिश्रमिक र सेवा सुविधा वृद्धि गर्न नपाउनेमा सो वृद्धि गरी सेवा सुविधा लिएकोमा उक्त रकम असुल उपर गर्न यसअघि केन्द्रीय ब्याङ्कले विभागीय निर्देशन दिएको थियो। उक्त निर्देशन हालसम्म पालना नभएको आर्थिक वर्ष 2075-76 को अन्तिम लेखा परीक्षण तथा वार्षिक साधारण सभा हालसम्म सम्पन्न गर्न नसकी संस्था सहज ढङ्गले सञ्चालन गर्न नसकेको आरोपसहित संस्थाका अध्यक्ष आचार्यलाई राष्ट्र ब्याङ्क ऐन अनुसार कारबाही थालेको हो। यस्तै कामको सिलसिलामा बाहेक सिइओ कर्पोरेट कार्यालयमा नियमित उपस्थित हुन नपाउने नियम विपरीत नियमित केन्द्रीय कार्यालयमा हाजिर नभई कर्पोरेट कार्यालयमा हाजिर भएको कर्मचारी र व्यवस्थापन बीचको असमझदारीलाई समयमै निराकरण गर्न नसकेको, संस्थाको आन्तरिक लेखा परीक्षण समयमै सम्पन्न गर्न नसकेको, वार्षिक साधारण सभा समयमै गर्न नसकेको, मासिक त्रैमासिक विवरण समयमै राष्ट्र ब्याङ्क समक्ष पेश गर्न नसकेको, कर्मचारी व्यवस्थापन उचित ढङ्गले गरी निर्बाध रूपमा संस्था सञ्चालन गर्न नसकेको कारण संस्थाका निक्षेपकर्ता, सेयरधनी तथा सम्बद्ध पक्षहरूको अहित हुने कार्य गरेको पाइएकोले राष्ट्र ब्याङ्क ऐन अनुसार सिइओ कार्कीलाई कारबाही थालेको हो। राष्ट्र ब्याङ्कले अध्यक्ष, सञ्चालक र सिइओलाई कारबाही गर्न नपर्ने कुनै कारण भए 15 दिनभित्र स्पष्टीकरण पेश गर्न पत्र थमाएको छ। संस्थाको अनावश्यक रूपमा कर्मचारीलाई स्पष्टीकरण सोध्ने र बर्खास्ती गर्ने, समयमै पारिश्रमिक भुक्तानी नगर्ने, अनावश्यक सरुवा गर्ने, राष्ट्र ब्याङ्कको उपस्थितिमा व्यवस्थापन र कर्मचारी बीच भएको सम्झौता कार्यान्वयन नगर्ने लगायतका कैफियत भेटिएको छ। हरिशरण नेउपाने, काठमाडौँ। कोरोना महामारीको कारण देखाई 1 दर्जन बढी अटोमोबाइल्स कम्पनीले मजदुर निकाला गरेपछि मजदुरहरू चरणबद्ध आन्दोलनमा उत्रिएका छन्। कम्पनीको व्यवस्थापन पक्षले मजदुरले राखेका माग सम्बोधनको निर्णय कार्यान्वयन नगरेको भन्दै चरणबद्ध आन्दोलन थालेका हुन्। कोरोना महामारी नियन्त्रणका लागि सरकारले गरेको लकडाउनको कारण देखाई विभिन्न अटोमोबाइल्स कम्पनीले कर्मचारी निकालेको भन्दै अखिल नेपाल अटोमोबाइल्स मजदुर सङ्घले आन्दोलनको घोषणा गरेको छ। श्रम ऐन 2074 को दफा 145 मा टेकी विभिन्न कम्पनीमा कार्यरत मजदुरलाई कम्पनीबाट सूचना प्रकाशित गरी मजदुर निकाल्ने गरेको ट्रेड युनियनको भनाइ छ। रोजगारदाता कम्पनीलाई आर्थिक रूपमा प्रतिष्ठान चलाउन नसक्ने अवस्था सृजना भएको वा 2 वा 2 भन्दा बढी प्रतिष्ठान गाभिएर श्रमिक संख्या कटौती गर्न सकिने ऐनको दफामा रही मजदुर निकाल्दा मजदुर मारमा परेको मजदुर संगठनको भनाइ छ। दफा 145 तेगिसकेपछि भनेको व्यवस्थापकले कर्मचारीलाई कुन हदसम्म गिराउने भन्ने कुरो चाहिँ त्यसैमा लेखेको छ कि त्यही भएर बाँचेको कुराहरू धेरै छ त्यसमा। जस्तो कि हामीले चाहेर पनि अब व्यवस्थापकसँग झगडै गर्न नसक्ने, व्यवस्थापकको आफ्नै रोजी मात्रै त्यो रोजीरोटी मात्रै बलियो पार्ने हिसाबले चाहिँ नियमावली त्यस्तो गरेको छ, जुन श्रमिकको लागि चाहिँ अलिक कमजोर नै छ धेरै नै। उहाँहरूले त्यही दफालाई लिएर चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ कटौतीको ल्याएको छ। रोजगारदाता र संगठनसँग पटक पटक वार्ता गरी समस्या समाधानका लागि आग्रह गर्दा पनि गम्भीर नभएकाले आन्दोलनमा जानुको विकल्प नभएको मजदुरहरूको भनाइ छ। व्यवस्थापनसँग चाहिँ एउटा मिलेर जानुपर्छ है भन्ने एउटा हाम्रो मजदुरको पनि एउटा भनाइ राखेका छौँ। यो चिजलाई पनि फेरि व्यवस्थापनले हामीलाई नकारात्मक व्यवस्था गर्छन् भने हामी ट्रेड युनियनको एउटा सल्लाह अनुसार
हामी कम्पनीसँग के गर्नुपर्छ भन्ने कार्ययोजना पनि हाम्रो भइरहेछ। यो चिजलाई हामी एकदम सशक्त रूपमा आन्दोलन पनि जान सक्छौँ। कोरोनाका कारण हजारौं मजदुरको रोजगारी गुमेका कारण रोजगारदाता कम्पनी र सरकार गम्भीर बन्नुपर्ने ट्रेड युनियनको भनाइ छ। अहिले बाँच्न देऊ भन्ने हो हैन, बाँच्न देऊ। भोलि हामी बाँच्यौँ भने तिम्रा प्रतिष्ठानहरूमा आएर पसिना बगाउला, हाम्रा हैन सदस्यहरूले पसिना बगाउनुहुन्छ, भोलि मुनाफा कमाउनु होला। तर अहिले हामीलाई बाँच्न दिनुस्, हाम्रो बाँच्ने अधिकारलाई नखोज्नुस् भन्ने हो। यो बेलामा जागिरबाट निष्कासन गर्ने भनेको सिधै आत्महत्या गर त मर भन्ने हो। बजाज, जगदम्बा ग्रुप, आयामी, उल्लासचन्द्र ग्रुप, गोल्स अर्गनाइजेसन, टाटा कम्पनी लगायत करिब 2 दर्जन बढी कम्पनीले कोरोना महामारीका कारण करिब 4000 कर्मचारी कटौती गरेका छन्। क्यामेरामा विपिन श्रीवास्तवका साथ कमला हमाल, काठमाडौँ। गृहमन्त्री रामबहादुर थापाले युवा जनशक्ति लागू औषधमा फँसेकाले विकासमा प्रभाव परेको बताउनु भएको छ। लागू औषध प्रयोगकर्ताको सर्वेक्षण प्रतिवेदन 2076 सार्वजनिकीकरण कार्यक्रममा गृहमन्त्री थापाले युवा शक्ति सबल, सक्षम र स्वस्थ भए समाज र राष्ट्रको विकासमा अग्रणी भूमिका खेल्ने बताउनु भएको हो। प्रयोगकर्ताहरूको जीवन रक्षाका लागि लागू औषध रोकथाम अनिवार्य भएको मन्त्री थापाको भनाइ छ। मानिसको जीवनै लिन सक्छ, उसको मृत्यु हुन सक्छ। हामीले देखिरहेका छौँ लागू औषधबाट हजारौंको सङ्ख्यामा चाहिँ युवाहरूको चाहिँ त्यो श्रम शक्तिको मानिसको चाहिँ यसले चाहिँ ज्यान लिइरहेको छ। गृहमन्त्री थापाले विश्वभर महामारीका रूपमा फैलिएको कोरोना जस्तै लागू औषध प्रयोगकर्ताहरू रहेको समेत बताउनुभयो। मन्त्रालयले योजना नै बनाएर लागू औषध विरुद्धको अभियान सुरु गरेको छ। कोरोना भाइरसको असर रातो मच्छिन्द्रनाथको रथारोहणमा पनि परेको छ। भोलि हुने भनिएको रातो मच्छिन्द्रनाथको रथारोहण कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि स्थगित भएको हो। लकडाउन खुकुलो भए पनि उपत्यकामा संक्रमितहरूको संख्या बढ्दै गएपछि गुठी संस्थान ललितपुरले सूचना जारी गर्दै रथारोहण स्थगित भएको जनाएको छ। आज जिल्ला प्रशासन कार्यालयमा भएको बैठकले रथारोहण र सो सम्बन्धी कार्यहरू स्थगित गर्ने निर्णय भएकाले सोही अनुसार गर्न संस्थानले आग्रह गरेको छ। वैशाख कृष्ण पक्षको प्रतिपदाबाट सुरु हुने जात्रा लिच्छविकालदेखि निरन्तर चल्दै आएको छ। रातो मच्छिन्द्रनाथ रथ यात्रा नेपालकै सबैभन्दा लामो जात्रा मानिन्छ। यसअघि 2072 सालमा भूकम्पका कारण तोकिएको मितिमा रथयात्रा भएको थिएन। वैशाख कृष्ण पक्षको प्रतिपदादेखि सुरु हुने जात्रामा वैशाख शुक्ल पक्षको प्रतिपदाको दिनदेखि रथयात्रा सुरु गर्ने चलन छ। ओखलढुङ्गाको पोकली झरनामा रमाउन आउने पर्यटकको संख्या दिनानुदिन बढिरहेको छ। कोरोना महामारीका कारण झरना अवलोकनमा आउने बाह्य पर्यटक घटे पनि आन्तरिक आगन्तुक बढिरहेका छन्। करिब 325 मिटर अग्लो पोकली झरना देशकै अग्ला झरनामा पर्ने पर्यटकीय महत्त्व भएको प्राकृतिक सम्पदा हो। दुर्लभ जडीबुटीले भरिएको पर्वतको धुरीमा पर्ने गौरी वनबाट बगी आउने खोला लिखु गाउँपालिकाको पहराबाट खस्दा पोकली झरनाको आकर्षक दृश्य बनेको हो। दुब्देश्वर महादेव मन्दिरको सेरोफेरोमा बस्ने आमाहरूको समूह हो। यो आमा समूहले हामी यहाँ आइपुग्दा भव्यतापूर्वक स्वागत गर्नुभएको छ। झरना नजिकैको वनखण्डमा रिठे झाँक्रीको गुफा, पचली भैरवको थान रहेको स्थानीय कथन छ। झरनादेखि केही माथि पहरामा भिर मौरी पनि देखिन्छ। झरना आसपासमा चिभे, धोबिनी लगायतका चराहरूले गुण लगाउने गरेका छन्। झरनादेखि केही तल पानीको प्रहारबाट बनेको नागदहमा नागको निवास रहेको जनविश्वास छ। यात्रुपछिको दोस्रो झरना पर्यटककै हिसाबले यहाँ गौरी वनहरू छन्, यहाँ मयूरहरू नाच्ने ठाउँ छन्, 25-30 खालका गुराँसहरू छन्। त्यो एउटा पर्यटकै हिसाबले, धार्मिक हिसाबले भन्ने हो भने हाम्रो यहाँका महादेवहरूको ठुलो महत्त्व छ।
झरना अवलोकनका लागि दिनहुँ 100 भन्दा बढी पर्यटक आउने गरेको स्थानीय कथन छ। लिखु गाउँपालिका वडा नम्बर 9 मा पर्ने पोकली झरनाको संरक्षण र सम्वर्धनका लागि समर्पित दुग्धेश्वर आमा समूहले स्वागत सत्कार गर्दै आएको छ। लिखु गाउँपालिका वडा नम्बर 9 मा पर्ने पोकली झरनाको संरक्षण र सम्वर्धनका लागि समर्पित दुग्धेश्वर आमा समूहले पर्यटकको स्वागत सत्कार गर्दै आएको छ। झरना नजिकको बस्तीमा घरवास वा होमस्टे सञ्चालनको पनि तयारी भइरहेको छ। ठाडो सिडी बनाउँदै माथि गौर हुँदै माथि चुली देवी छ, त्यो माथि चुली भित्री गौरी वनसम्म पुर्याउनु पाए धेरै खुसी थिएँ। झरनाको प्राकृतिक स्वरूप नबिगार्ने गरी आसपासमा शिव पार्वतीको मन्दिर बनाउने र झरनादेखि माथिको थुम्कामा बुद्धको मूर्ति बनाउने लिखु गाउँपालिकाको योजना छ। सङ्घ प्रदेश र स्थानीय तहले गरेर 1 करोड 60 लाख रुपियाँको अहिले निरन्तर काम भइरहेको छ र यसलाई पनि अहिले चाहिँ हामीले योभन्दा माथिको ड्याम बनाएर यो झरनालाई अझै पनि दृश्यमा अझै पनि बढाउने चाहिँ हामीले जमर्को गरिरहेका छौँ। खडेरीका बेलामा पनि झरना हेर्न सकिने गरी माथिल्लो खण्डमा ठुलो ताल बनाउन गाउँपालिकाले गुरु योजना बनाउन लागेको छ। देशका 100 गन्तव्यमा पर्ने पोकली झरनाको प्रचार प्रसार र प्रवर्धनका लागि गठित पोकली झरना सेवा समाजले बेला बेलामा अवलोकन भ्रमण, सांस्कृतिक मेला तथा महोत्सव गर्दै आएको छ। झरनासम्म पुग्नका लागि सडकको सहज पहुँच र पर्यटन विकासको पूर्वाधार विकास गर्न सकिएमा पोकली झरना ओखलढुङ्गाको मात्र नभई मुलुककै महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बन्ने देखिन्छ। यो प्रकृतिमा आइपुग्दाखेरि मानिसले यसलाई सुन्दरता मात्र देख्ने होइन, यो भित्रको आध्यात्मिक पक्ष र यसले दिने शान्तिको पक्षलाई पनि आत्मसात गर्नुपर्छ। क्यामेरामा विष्णु थापा र नारायण भण्डारी, ओखलढुङ्गा, पोकली। अब आर्थिक समाचार। नेपाल समुद्रपार निकासी पैठारी सङ्घले आगामी मौद्रिक नीतिले समेट्नुपर्ने विषयमा राष्ट्र ब्याङ्कलाई सुझाव दिएको छ। सङ्घका अध्यक्ष सुनिल कुमार बंशलको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई भेटेर सुझाव दिएको हो। सङ्घले विषम परिस्थितिमा रहेको व्यवसाय बचाउन कम्तीमा 3 वर्ष ब्याङ्क कर्जाको ब्याजदर 5% घटाउनु पर्ने, सङ्कटको अवस्थामा पुगेका उद्योग व्यवसायका लागि पर्याप्त तरलता उपलब्ध गराउन माग गरेको छ। यस्तै सिसिडी रेसियो 85% कायम गर्नुपर्ने, ब्याङ्कहरूलाई मुद्दती खातामा अधिकतम 7% र बचत खातामा अधिकतम 5% ब्याजमा निक्षेप सङ्कलन गर्न प्रोत्साहित गर्ने नीति लिनुपर्नेमा जोड दिएको छ। राष्ट्र ब्याङ्कमा रहेका विभिन्न सरकारी कोषको केही अंश पुँजी निर्माणका लागि वाणिज्य ब्याङ्कहरूमा ल्याउने, बजेट मार्फत सरकारले खडा गरेको 1 खर्ब रुपियाँको पुनर्कर्जा कोषबाट घाटामा जाने उद्योग तथा व्यवसायलाई सो कर्जा प्रवाह गर्ने प्रक्रिया सरल गर्नुपर्ने सङ्घको माग छ। घाटामा रहेका उद्योग व्यवसायलाई सूक्ष्म निगरानी गर्न माग गर्दै सङ्घले हेजिङको प्रक्रिया सरल बनाई नेपाल राष्ट्र ब्याङ्कले वार्षिक 2% को प्रिमियम लिएर विदेशी मुद्रामा हेजिङ गर्ने व्यवस्था गर्न माग गरेको छ। सङ्घले टिटीबाट $50,000 सम्मको सामान आयात गर्न पाउनुपर्ने र आंशिक सिपमेन्टलाई मान्यता दिनुपर्ने माग राखेको छ। नेपाल धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्ज नेप्सेका कर्मचारीले सेयर खरिद गर्न नपाउने भएका छन्। अर्थ समितिले गठन गरेको एक उपसमितिले धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जका कर्मचारीलाई साधारण सेयरमा आवेदन दिन समेत रोक लगाउने निर्णय गरेको हो। उपसमितिले बुझाएको प्रतिवेदनमा कर्मचारीहरूले यसअघिका सेयर बेच्ने बाहेक अन्य सेयर कारोबार गर्न नपाउने व्यवस्था गर्न सुझाव दिएको हो। प्रतिवेदन अनुसार धितोपत्र बोर्डका कर्मचारीहरूले प्राथमिक र दोस्रो बजार दुवैमा लगानी गर्न पाउने छैनन्। बोर्ड र नेप्सेका कर्मचारीले सेयर भरेर चलखेल गर्ने गरेको आरोप उपसमितिले लगाएको छ। प्रतिवेदन अनुसार नियामकका कर्मचारीहरूले आफूसँग के कति सेयर छ भनेर सार्वजनिक पनि गर्नुपर्नेछ। ठमेलका 90% घरबेटीले व्यवसायीलाई औसतमा 50% घर भाडा र विद्युत महसुलमा छुट दिने भएका छन्। पर्यटनका सबै सङ्घ संस्था, ठमेल पर्यटन विकास परिषद र ठमेलका घरबेटी बीच घर भाडामा
30 देखि 70% छुट दिने सहमति गरेको हो। ठमेल पर्यटन विकास परिषदका महासचिव ध्रुव अधिकारीले अबको 1.5-2 वर्षसम्म पर्यटन क्षेत्र माथि उठ्न नसक्ने भन्दै कतिपय व्यवसायीले ठमेल छोड्न थालेको पनि जानकारी दिनुभयो। कोरोना भाइरस संक्रमणका कारण ठमेल लगायत क्षेत्रमा रहेका व्यवसायीहरू पलायन हुँदा यतिखेर धमाधम कोठा र सटरहरू खाली हुँदै गएका छन्। उहाँले ठमेलका व्यवसायी र घरबेटी बीच सुमधुर सम्बन्ध रहेको भन्दै निकट भविष्यमा मजौला र ठूला ऋणको ब्याज घटाउनका लागि पहल थाल्ने भएका छन्। ठमेलमा 5200 बढी व्यवसायी र 1700 बढी घरबेटी रहेका छन्। केही दिनदेखि निरन्तर घटेको अमेरिकी डलरको भाउ मङ्गलबार पुनः बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले मङ्गलबारका लागि 1 अमेरिकी डलरको खरिदर 119 रुपियाँ 18 पैसा र बिक्री दर 119 रुपियाँ 78 पैसा कायम गरेको छ। सोमबार 1 अमेरिकी डलरको खरिदर 119 रुपियाँ 12 पैसा र बिक्री दर 119 रुपियाँ 72 पैसा कायम भएको थियो। मङ्गलबार सुनको मूल्य तोलामा 700 रुपियाँले बढेको छ। बजारमा छापावाला सुन प्रतितोला 90,900 रुपियाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। सोमबार छापावाला सुन प्रतितोला 90,200 रुपियाँमा कारोबार भएको थियो। मङ्गलबार तेजाबी सुन प्रतितोला 90,460 रुपियाँमा कारोबार भएको छ। चाँदीको भाउ पनि तोलामा 10 रुपियाँले बढेर प्रतितोला 950 रुपियाँमा किनबेच भएको महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। नेपालमा 3 वर्ष पहिले आयोजना भएको एसियन प्रिमियर लिगको आयोजक मध्येका एक भारतीय नागरिक रविन्द्र सिंह डन्डीवाललाई भारतीय प्रहरीले पक्राउ गरेको छ। भारतको मोहालीमा श्रीलङ्काको नामबाट अपारदर्शी क्रिकेट प्रतियोगिताको आयोजना गराइरहेका भारत राजस्थानका डन्डीवाललाई आइतबार मोहाली प्रहरीले पक्राउ गरेको हो। विभिन्न देशमा अपारदर्शी क्रिकेट लिगको आयोजना गराएर खेल मिलुमतो गराउने गरेका डन्डीवालले काठमाडौँमा पनि एसियन प्रिमियर लिगको आयोजना गराएका थिए। लिगका सबै खेल मिलुमतोमा गराएका भारतीय आयोजकहरूको गलत कामबारे विदेशी खेलाडी मोहम्मद अल अमिनले खुलासा गरेपछि केही आयोजक सदस्यहरू रातारात नेपाल छोडेर भागेका थिए। खेल मिलुमतोबारे जनता टेलिभिजनले पहिलो पटक खुलासा गरेको थियो। विभिन्न प्रायोजकसँगको सम्झौता तथा पुरस्कार राशिमा समेत अपारदर्शी रहेका डन्डीवालमाथि विभिन्न देशमा गएर अनेकौं खेलमा मिलुमतो गराउने अभियोग लागेको छ। अखिल नेपाल फुटबल संघ एन्फा विरुद्ध मानहानिको मुद्दा दर्ता भएको छ। अधिवक्ता सुजित केसीले सर्वोच्च अदालतमा एन्फा अध्यक्ष कर्मछिरिङ शेर्पा र प्रवक्ता किरण राईलाई विपक्षी बनाउँदै मुद्दा दर्ता गरेका हुन्। गएको माघ 22 गते रौतहटको महिला फुटबल एकेडेमी गैरकानूनी रूपमा निर्माण गरिएको भन्दै सर्वोच्च अदालतले उक्त कार्य तत्काल रोक्न आदेश जारी गरेको थियो। तर आदेश अनुसार नभएको केसीको ठहर छ। उक्त आदेशपछि सर्वोच्चले एन्फा कार्य समितिलाई छलफलका लागि बोलाएको थियो। तर एन्फाले माघ 26 गते एकेडेमीको घरबार सहित अन्य कार्य गर्ने निर्णय गर्दै मुद्दा विचाराधीन रहँदै अदालतको अपहेलना गरेको केसीले बताए। एन्फा बैठकले रौतहटमा निर्माणाधीन एकेडेमीका बारेमा केही महत्त्वपूर्ण निर्णय गरेको थियो। निर्माण सम्पन्नको प्रमाणपत्र स्वीकृत गर्ने 39,57,170 रुपियाँ घरबार र गार्ड हाउस निर्माणका लागि दिने 45,97,701 रुपियाँमा फ्लोरिसिङको कामको ठेक्का लगाउने लगायतका निर्णय भएको थियो। अस्ट्रेलियामा हुने भनिएको आइसिसी टी20 विश्वकप नहुने सम्भावनामा थप बल पुगेको छ। अस्ट्रेलियाको एक पत्रिकाले क्रिकेट अस्ट्रेलियाले यो वर्ष टी20 विश्वकप गर्न असम्भव रहेको बताउँदै खबर बाहिर ल्याएपछि टी20 विश्वकपमाथि प्रश्न उठेको हो। अस्ट्रेलियामा अक्टोबर-नोभेम्बरमा आयोजना हुने यस वर्षको टी20 विश्वकप बारे अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले जुलाई 10 अर्थात् आउने शुक्रबार आधिकारिक निर्णय गर्नेछ। टी20 विश्वकपको बारेमा ठोस निर्णय गर्न आइसिसीको बोर्ड बैठक शुक्रबार बस्न लागेको हो। अस्ट्रेलियाबाट प्रकाशित हुने डेली टेलिग्राफका अनुसार आइसिसी बैठकले टी20 विश्वकप स्थगित गर्ने समेत उल्लेख गरेको छ। यस वर्ष अस्ट्रेलियामा हुने टी20 विश्वकप स्थगित भए अर्को वर्ष भारतमा टी20 विश्वकप पूर्व निर्धारित तालिकामा हुनेछ। अब मौसम समाचार।
आज दिउँसो काठमाडौँ उपत्यका सहित देशका सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, प्रदेश 5 तथा गण्डकी प्रदेशमा मौसम पूर्णतया बदलिरहे बाँकी भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति देशभर मौसम साधारणतया बदलिरहे सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, प्रदेश 5 र गण्डकी प्रदेशका धेरैजसो स्थानहरू तथा बाँकी प्रदेशहरूका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। सरकारले नेपाल प्रहरीको 28औं महानिरीक्षकमा शैलेश थापा छेत्रीलाई नियुक्त गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको मन्त्री परिषद बैठकले एआइजी छेत्रीलाई आइजिपीमा बढुवा गरेको हो। समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिले सांसद सरिता गिरीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको छ। पार्टीको व्हिप र निर्देशन उल्लङ्घन गरेको भन्दै समाजवादी पार्टीले गिरीलाई पार्टी र सांसदबाट निष्कासन गरेको हो। सरकारले लकडाउन केही खुकुलो बनाएसँगै उपत्यकामा कोरोना संक्रमितको संख्या बढिरहेको छ। मंगलबार उपत्यकामा मात्रै 28 जनामा संक्रमण देखिएको छ। अहिलेसम्म उपत्यकाभित्र संक्रमितको संख्या 267 रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिलेसम्म नेपालमा संक्रमितको संख्या 16168 पुगेको छ। दुई देशबीचको सीमा विवाद समाधानका लागि भारतको राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले चिनिया विदेश मन्त्री वाङ यीसँग भेटवार्ता गर्नुभएको छ। सीमामा कुनै पनि किसिमको मुठभेड नगर्ने र तनावलाई सामान्य बनाउन दुवै देश सहमत भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अखिल नेपाल फुटबल संघ एन्फा विरुद्ध मानहानिको मुद्दा दर्ता भएको छ। अधिवक्ता सुजित केसीले सर्वोच्च अदालतमा एन्फा अध्यक्ष कर्म छिरिङ शेर्पा र प्रवक्ता किरण राईलाई विपक्षी बनाउँदै मुद्दा दर्ता गरेका हुन्। रौतहटको महिला फुटबल एकाडेमीको विकास गैरकानुनी रूपमा भएको भन्दै लामो समयदेखि विवाद हुँदै आएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।